भन्ने मतलब मसँग एकदम सानोदेखि त्यो एडिक्सन पर्सनालिटी नै डरो रहेछ त्यो कसैको स्वभाव त्यस्तो हुन्छ क्या सानैदेखि एकदम हिरो हुनुपर्ने एकदम पैसा पनि धेरै बोक्नुपर्ने त्यस्तो खालको के अब परिवारले पनि फेरि सानोदेखि त्यसरी नै छोडिरहेको भयो जेउस बुवा मैले त्यो केही गर्नु नपाएको छोराले चाहिँ हामीले चाहिँ दुःख नपाओस् भन्ने पाराले चाहिँ मलाई चाहिँ एकदम रोयल पालेर नै राखेर के अन्तिमसम्म पनि जस्तो म भने नि कसैले मान्छे नगर्ने भएसम्म चाहिँ परिवारले मलाई चाहिँ एकदम मजाले जेउस् मेरो बुवाले नै भन्छ चोरेर लुटेर एउटा नखाऊ तिमीहरूको लागि कमाएको हो जेसुकै गऱ्यो भने मलाई त्यो जमाना लास्ट टाइमसम्म पनि दिनको 45 रुपियाँ दिन्थ्यो मेरो बुवाले जब कि मैले फर्स्ट खाँदाखेरि चाहिँ त्यो एक क्वार्टर भन्थ्यो त्यो टाइममा त पोकर दिन्थ्यो होइन ठुलै हुन्थ्यो जस कागज यत्रो ठुलो त्यो टाइम 10 रुपियाँले पुग्थ्यो हाम्रो हुँदा एडिक्सनले पुग्दा दिनको 45 पनि नपुगेर गयो मलाई 10 रुपियाँ 45 योभन्दा अझ 14-15 वर्ष अगाडि दिनको 45 चाहिँ मलाई चाहिने नै अनिवार्य नै अझ हामी एडिक्ट भने कस्तोसम्म हुन्छ भने चाहिँ नि फेरि बुवासँग 45 लियो अझ मैले आमासँग फुपूसँग बजैसँग अझ हल्का फुल्का गरेर 500 रुपियाँ कलेक्सन गर्थेँ 5000 जस्तोसम्म हाम्रो कनिङ माइन्ड हुन्छ कि पैसाको लागि एकदमै कनिङ माइन्ड हुन्छ त्यो खालको स्वभाव हुँदो रहेछ अब कुनै मान्छेहरुको कुनै हैन 90% सँगै हुँदो रहेछ हामी एडिक्टमा त त्यो भइहाल्यो पैसा भए पनि मागेर स्टक राख्ने स्टक एकदमै लङ टर्म सोच्दै के हैन मेरो पनि थियो मैले छोरा पनि हेर्ने रिगर पनि आइसकेपछि पनि मेरो त्यो बानी थियो किन हटपट कहाँ जान्छ र सबै बानी अझ पनि कतिवटा पुरानो बानीहरू छ नि मसँग तर बिस्तारै बिस्तारै सबै केलाएर अहिले गरिरहेको छु जेउस